कु क्षेत्रको प्रतिष्ठित कार्यक्रम एनएसजेएफ झापा स्पोर्ट्स अवार्ड दुई हजार उनाअसी यही चैत्र उन्तिस गते बिहिबार हुने भएको छ मञ्चले शुक्रबार वीरतामोडमा पत्रकार सम्मेलन गरेर अवार्डबारे जानकारी दिएको हो दुई हजार त्रिहत्तर सालदेखि मञ्चले निरन्तर आयोजना गर्दै आएको अवार्डको यो पाँचौँ संस्करण हो वीरतामोडमा आयोजना हुने अवार्ड दुई हजार उना अस्सी सालभर उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका सफल खेलाडी र प्रशिक्षकलाई प्रदान गरिने मञ्चका सचिव तथा खेल प्रतिभा छनौट उपसमिति संयोजक चिरञ्जीवी घिमिरेले जानकारी दिएका छन् अवार्ड फुटबलर स्वर्गीय आशिष विक्रम नेमाङको स्मृतिमा हुँदै आएको छ कोशी प्रदेशमै पाँचौँ पटक मञ्चको झापा समन्वय शाखाले अवार्ड कार्यक्रम गर्न लागेको हो झापा जिल्लाका खेलाडी र प्रशिक्षकलाई अवार्ड प्रदान गरिनेछ विगतका वर्षमा जस्तै यसपटक वर्षका उत्कृष्ट खेलाडी पुरुष वर्षका उत्कृष्ट खेलाडी महिला युवा वर्ष उत्कृष्ट खेलाडी उत्कृष्ट वर्ष प्रशिक्षक पिपुल्स चोइस अवार्ड स्पेसल अचिभमेन्ट अवार्ड र लाइफटाइम अचिभमेन्ट अवार्ड गरी सात विधामा खेलाडी प्रशिक्षक पुराना खेलाडी कर्मी सम्मान गरिने मञ्चका अध्यक्ष इन्द्रजित मुखियाले जानकारी दिएका छन् यो वर्षदेखि एउटा विधा थप गरिएको मञ्चका पूर्वाध्यक्ष तथा कार्यक्रम संयोजक हिमाल खरेलले जानकारी दिए पाँचौँ संस्करणका एकजना खेलकुद पत्रकार उत्कृष्ट खेलकुद पत्रकार अवार्ड समेत प्रदान गरिने बताएका छन् वर्ष खेलाडी महिला पुरुष युवा प्रशिक्षक र पिपुल्स स्वेस अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक गरिनेछ यसका लागि मञ्चको खेलाडी छनौट समितिले आवश्यक तयारी सुरु गरिसकेको बताएको छ स्पेसल अचिभमेन्ट अवार्ड लाइफटाइम अचिभमेन्ट अवार्ड र उत्कृष्ट खेलकुद पत्रकार अवार्डको विजेता भने कार्यक्रमकै दिन घोषणा गरिनेछ